नमस्ते सबैजनालाई। आशा गर्दछु कि सबैजना सन्चै हुनुहुन्छ। फेरि पनि तपाईँहरू मलाई भेट्न पाउँदै हुनुहुन्छ र अस्तिको सायद मेरो क्लास एटेन्ड गर्नुभएको होला, जुन कि मेरो क्लास थियो टार्गेट क्लास होइन। आज फेरि पनि तपाईँहरू मेरो क्लास हेर्नको लागि बसिराख्नु भएको छ। सो सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र केही कुरा अगाडि बढाउनुभन्दा अगाडि म तपाईँहरूको माझमा आफ्नो इन्ट्रोडक्सन गर्न चाहन्छु। मेरो नाम हेमनारायण पण्डित, म विराटनगर नेपालबाट बिलोङ्स गर्छु र मेरो एजुकेसन भनेको डिप्लोमा इन इलेक्ट्रोनिक्स इन्जिनियरिङ मनमोहन कलेजबाट निमुवामा पर्छ। त्यहाँबाट मैले इन्जिनियरिङ गरेको डिप्लोमा लेभल मात्र, पुरै कम्प्लिट ब्याचलर गर्न सकिनँ किनकि त्योभन्दा अगाडि मेरो साथीले मलाई यो ठाउँमा यो प्लेटफर्ममा होइन यो होला क्रिएटिभ मार्केटिङ प्लेटफर्ममा मलाई उहाँले अपर्च्युनिटी दिनुभयो र त्यही कारणले आज मैले त्यो ब्याचलर कम्प्लिट नगरिकन यानि गरिनँ। सो मेरो इच्छा के थियो भन्दाखेरि योभन्दा पहिला होइन बेङ्गलोरमा गएर एडमिसन गराएर होइन अनि त्यसपछि चाहिँ आफ्नो एजुकेसनलाई अगाडि बढाउँ। बट मलाई यताको भन्दा पनि एजुकेसन फिल्डको भन्दा पनि मलाई यो प्लेटफर्म अलिक बेस्ट लागेको थियो होइन। लाग्यो ट्रेनिङ लिए, सबै कुरा लिए, त्यही कारणले आज होइन यो प्लेटफर्मबाट लगभग 2 वर्ष भइसक्यो होइन। र यो 2 वर्षको अन्तरालमा धेरै कुराहरू फेस गरेँ, स्ट्रगल वास्तवमा के हुँदो रहेछ होइन, मेहनत हार्डवर्क हरेक कुरा फेस गरेर आज यो कम्पनीको एउटा लेभलमा पुगेको छु। र त्यो लेभलको नाम के हो भन्दाखेरि मार्क्युस र्याङ्क हो, जुन कि आज मैले मार्क्युस र्याङ्क एचिभ गरेको छु। र आई होप कि सायद म आशा गर्दछु कि तपाईँहरू पनि भोलिको दिनमा यो कम्पनीबाट सक्सेस भएर एउटा सक्सेस र्याङ्क एचिभ गर्नुहोला। त्यो भनेको तपाईँहरूको लागि मार्क्युस र्याङ्क हुनेछ है। र फ्यामिलीमा 5 जना हुनुहुन्छ, फ्यामिली कन्डिसन एकदमै नर्मल रहेको छ। मेरो प्रोमोटरको नाम प्रिडुक राहुल कुमार सार हुनुभएको छ। रिलेसनमा क्लासमेट फ्रेन्ड, हामी सँगै पढेको साथी आज हेर्नुहुन्छ भने उहाँ प्रिडुक बनिसक्नु भएको छ र उहाँले साथसाथै मलाई आज एउटा अवसर दिएर मौका दिएर आज मलाई मार्क्युस र्याङ्कमा पुर्याउनु भएको छ। सो उहाँलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र सबै सिनियरहरूले हेल्प गरेर मलाई आज यो र्याङ्कमा र आज यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको क्लास भनेको एकदमै एक्साइटेड क्लास हो होइन, जुन कि सायद तपाईँहरूलाई यो बिजनेसको लागि एकदमै नेसेसरी छ, एकदमै इम्पोर्टेन्ट छ। किनकि कुनै पनि बिजनेसम्यानलाई हेर्नुभयो भने होइन बिना यो क्लास जुन आजको क्लास हुन गइरहेको छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ, आज लकी हुनुहुन्छ कि तपाईँले यो क्लास होइन सायद प्रत्यक्ष रूपमा बस्नु भएको भए आज सायद तपाईँहरू होइन एकदमै रमाइलो गर्नुहुन्थ्यो होला, इन्टरटेनमेन्ट गर्नुहुन्थ्यो होला होइन, धेरै कुरा गर्नुहुन्थ्यो होला, हाँस्नुहुन्थ्यो होला होइन। हरेक भनेपछि यो क्लास भनेको यस्तो क्लास हो कि मान्छे आफ्नो हाँसोलाई रोक्नै सकिँदैन क्या, यस्तो एक्साइटेड क्लास हो यो। फेरि पनि आज तपाईँहरू आफ्नो घरमै बसेर होइन यो लकडाउनको पिरियडमा तपाईँहरू घरमै बसेर आज क्लास एटेन्ड गर्दै हुनुहुन्छ, केही कुरा सुन्दै हुनुहुन्छ, आज यो बिजनेसको सिस्टम लिँदै हुनुहुन्छ भने होइन यो बिजनेसको सिस्टम लिन किन जरुरी छ भन्दाखेरि भोलिको दिनमा तपाईँलाई बिजनेस गर्न राम्रो होस् होइन, सबै कुरा थाहा भएको छ भने तपाईँलाई अवश्य यो बिजनेसबाट अगाडि बढ्नलाई धेरै हेल्प गर्छ होइन। भोलिको दिनमा तपाईँहरू पनि सायद यो बिजनेसमा आउनुभयो भने सायद यो कुराहरू यो सिस्टमहरूलाई यदि फलो गर्नुभयो भने होइन 100% तपाईँ सक्सेस बन्नुहुन्छ यो बिजनेसबाट। सो आजको क्लास के हो भन्दाखेरि होइन टिएफ, जसलाई होइन नेपालीमा तारिफ भन्छ होइन, प्रशंसा भन्छ होइन। तारिफ, यदि कुनै पनि कुराको होइन तारिफ गर्नुभयो भने एउटा नराम्रो मान्छेको पनि यदि तपाईँले तारिफ गर्नुभयो भने अवश्य त्यो व्यक्ति तपाईँप्रति एउटा अट्र्याक्सन हुन्छ होइन। र सबै कुरा भनेको यो दुनियाँमा चलिरहेको छ भने आज तारिफले नै गर्दा आज पुरै दुनियाँ चलिरहेको छ क्या। यदि तपाईँको बारेमा कसैले नराम्रो कुरा गरिरहेको छ भने होइन
आज तपाईको बारेमा कसैले नराम्रो कुरा गरिरहेको छ भने अवश्य तपाईलाई नराम्रो लाग्छ हैन। र सो के गर्छ तपाईकै बारेमा कसैले राम्रो कुरा गरिदियो भने तपाई पनि एक्सपेक्ट गर्नुहुन्छ नि त कि मलाई पनि कसैले राम्रो कुरा गरोस्, राम्रो कुरा भनोस् हैन। सबैजनाले चाहन्छ कि म पनि राम्रो, मलाई पनि कसैले राम्रो भनोस्, हरेक जनाले यो एक्सपेक्ट राखेको हुन्छ हैन। सो यही हाम्रो कम्पनीको एउटा सिस्टम रहेको छ जसलाई तारिफ भन्छ, यानी इङ्ग्लिसमा टिएफ। टिएफ को फुल फर्म के हो भन्दाखेरि टप अप हैन, जसलाई कुनै पनि कुरालाई बढाएर बोल्नु हैन, तारिफ गर्नु हैन। यदि तारिफ कुनै पनि व्यक्ति आफ्नो प्रडक्टको तारिफ गर्यो भने के हुन्छ त हैन, के हुन्छ त उसको व्यापारमा हैन के हुन्छ, उसको व्यापार रेट हाई हुन्छ हैन, बिजनेस रेट हाई हुन्छ, प्लस कस्टमरहरू अट्र्याक्ट हुन्छ हैन, अनि विश्वास पनि गर्छ, यस एक्साइटेड हुन्छ त्यो प्रडक्ट लिनको लागि। सो त्यो कारणले आज तपाईहरुलाई म यो टिएफ क्लास दिन गइरहेको छु हैन। र यो टिएफ क्लास कसरी गर्ने त हैन, हाउ टु डु अ गुड टिएफ। कसरी आज यो तारिफ गर्ने, कसरी राम्ररी तारिफ गर्ने, हाउ कसरी गर्ने, आज म त्यो कुराहरु तपाईलाई म शेयर गर्ने छु। सो धेरै धेरै धन्यवाद तपाईहरुले टाइम दिनु भइरहेको छ, किन भन्दाखेरि यो दुनियाँमा सबभन्दा गाह्रो कुरा भनेको अर्काको कुरा सुन्नु हो क्या। र हेर्नुस् यो तपाईहरुले आज जुन टाइम दिइराख्नु भएको छ, सायद मेरो लागि हैन, आज सायद यो कुराहरु सुनेर यो क्लासहरु दिएर मैले लाइफमा हैन नर्सरीदेखि लिएर सायद आज +2 इन्जिनियरिङ सम्म जुन पढाइ पढे, सायद कति वर्ष टाइम लाग्यो मलाई त्यो कोर्स गर्नलाई, त्यो कुरा पढ्नलाई हैन। त्यो कुरा पढेर पनि आज फेरि पनि के भन्छ एउटा हैन भनौँ न 5000 पनि कमाउने औकात भन्ने कुरा थियो र क्यापेसिटी थियो न हैन। यत्रो वर्ष पढ्दा पनि, फोकस दिँदा पनि हैन, मजा तरिकाले ध्यान दिँदा पनि आज लाइफमा किन 5000 कमाउने औकात पनि थिएन त हैन। सो यत्रो वर्ष पढाइ पढ्नु भयो, आफ्नो टाइम इन्भेस्ट गर्नु भयो, समय दिनु भयो आफ्नो लाइफमा। सबै आई होप कि सबैजना 18+ हुनुहुन्छ होला, सबैजना 18+ हुनुहुन्छ हैन। र 18+ भइसकेकोमा व्यक्तिहरु के हुन्छ भन्दाखेरि एउटा म्याच्योर्ड हुन्छ क्या हैन। र म्याच्योर्ड भएको मान्छेले के फिल गर्छ भन्दाखेरि आफ्नो परिवारलाई कसरी चलाऊँ हैन, आफ्नो फ्युचर कसरी बनाऊँ हैन। र त्यो फ्युचर बनाउनको लागि एटलिस्ट तपाईले 1.5-2 घण्टा पनि समय निकाल्न सक्नुहुन्न भने सोच्नुस् लाइफमा चाहेर पनि सक्सेस हुन्छ त मान्छे? नेभर, कहिले पनि हुन सक्दैन। सो यो जुन तपाईहरुले एउटा देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ है, सो त्यसको लागि म त धन्यवाद भन्छु। तर यो कुरा चाहिँ मेरो लागि गरिदिँदै हुनुहुन्छ भनेर नसोच्नु होला, किनकि यो कुरा तपाईहरुले आफ्नो लागि गर्दै हुनुहुन्छ, आफ्नो फ्युचरको लागि गर्दै हुनुहुन्छ, आफ्नो फ्यामिलीको लागि गर्दै हुनुहुन्छ हैन। सो तपाईहरुले मजा तरिकाले यो कुरालाई हेर्दिनु होला, बुझिदिनु होला हैन। र के छ भन्दाखेरि जुन कुरा यहाँ देखाउँदै छु सायद प्रत्यक्ष रूपमा भएको भए मजा तरिकाले बुझाउँथे हैन, इन्टरटेनमेन्ट पनि गराउँथे होला। तर आज तपाईहरु प्रत्यक्ष रूपमा हुनुहुन्न, सो एउटा एज अ भिडियोको थ्रुबाट म तपाईहरुलाई बुझाउने कोसिस गर्दै छु र तपाईहरु प्लिज बुझिदिने कोसिस गर्नु होला। आज कसरी एउटा राम्रो तारिफ गर्ने हैन, कसरी राम्रो तारिफ गर्ने, कुनै पनि कुराको, कुनै पनि प्रोडक्टको कसरी राम्रो तारिफ गर्ने। सबभन्दा पहिला के हुनुपर्छ भन्दाखेरि है, त्यो भन्दा अगाडि म तपाईहरुलाई एउटा स्टोरी सुनाउन चाहन्छु है, स्टोरी सुनाउन चाहन्छु। स्टोरी के छ भन्दाखेरि एउटा हैन जंगलमा एउटा जंगलको राजा भनेको सिंह हुन्छ। त्यो सिंह के हुन्छ भन्दाखेरि सिंहसँग त थाहै होला, कोही जंगलको राजा भनेपछि सब जनावर डराउने गर्छ र जब सबै जनावरहरू डराउने गर्छ अनि त्यसपछि त्यो त एउटा सिंह भनेको जंगलको राजा हो। तर हेर्नुस् सिंह के हो भन्दाखेरि न बुद्धिमान हो हैन, न बलियो पनि छ
न ऊ के भन्छ लार्जेस्ट पनि छ न टलेस्ट पनि छ होइन। तर उसलाई किन राजा भनिएको हो भन्दाखेरि किनकि उसँग एउटा एटिट्युड भन्ने कुरा छ, त्यही कारणले उसलाई जङ्गलको राजा मानिएको छ। र अर्को कुरा के छ भन्दाखेरि जब जङ्गलको राजा गुफाबाट आफ्नो निस्किन्छ, सिंह जब निस्किन्छ अनि त्यसपछि होइन उसँग चाहिँ दुईवटा जनावर फेला पर्छ। उसको अगाडिमा जो पनि जनावर आउँछ उसले सबैलाई खाइदिन्छ र उसको अगाडिमा दुईवटा जनावर फेला पर्छ। एउटा भनेको खरायो र एउटा भनेको होइन टोटल यानि सायद कछुवा बुझ्नुहुन्छ होला होइन, कछुवा र एउटा खरायो परेछ। अब खरायो त थाहै होला कतिको चनाको हुन्छ, क्लेभर हुन्छ होइन। सो त्यो कारणले के हुन्छ भन्दाखेरि एउटा त्यो रिक्वेस्ट गर्छ क्या होइन। खरायोले रिक्वेस्ट गर्छ राजासँग कि राजा साहब मलाई नखानुहोस्, तपाईँ जे भन्नुहुन्छ होइन म त्यही तपाईँ हजुरको मान्छु भन्ने कुरा आदेश मान्छु होइन, मलाई भन्नुहोस् के गर्नु पर्यो होइन। अनि त्यसपछि उसको अगाडिमा भनेको खरायो पनि थियो र उसको अगाडिमा होइन सिंहको अगाडिमा खरायो पनि थियो र एउटा कछुवा पनि थियो। र जब के भयो भन्दाखेरि एउटा शर्त राख्यो, ठिक छ म दुईजना मध्ये कसै एकजनालाई पहिला खान्छु र कसलाई खाम पहिला होइन, र कसलाई खाम पहिला त्योभन्दा अगाडि एउटा शर्त दिन्छु, त्यो शर्त पुरा गर्यो भने उसको ज्यान छोडिदिन्छु, यदि जसले शर्त पुरा गर्न सकेन म उसलाई खान्छु भन्छ। अनि खरायो त होइन चनाखो पनि छ होइन, प्लस चलाक पनि छ होइन, फुर्तिलो पनि छ। अब खरायोले त सोच्यो यस म त गर्न सकिहाल्छु किनकि म फुर्तिलो पनि छु, चनाखो पनि छु, सबै कुरामा होइन एउटा एबिलिटी छ मसँग भन्ने कुरा सोचेको हुन्छ। र के हुन्छ भन्दाखेरि भन्छ त्यो गाउँमा होइन यहाँभन्दा अलिक पर भनौँ न के भन्छ त्यहाँ कुकुरको बच्चाहरू जन्मिएको छ। आई होप कि तपाईँहरूले यो स्टोरी सुन्नुभएको होला, फेरि पनि मजा तरिकाले यो स्टोरीलाई सुनिदिनु होला। र के छ भन्दाखेरि के भन्छ तपाईँहरू त दुईजना जो पहिला त्यो गाउँबाट होइन एउटा कुकुरले बच्चा दिएको छ, कुकुरले बच्चा दिएको छ, यदि कतिवटा छ होइन कतिवटा बच्चा दिएको छ त्यो काउन्ट गरेर आइस भने म तँलाई जसले इन्फर्मेसन लिएर आउँछ त्यसलाई चाहिँ म होइन म के गर्छु त छोडिदिन्छु, जसले लिएर आउन सक्दैन त्यसलाई चाहिँ म खान्छु। खरायोले सोच्यो ओके म गर्न सक्छु, ओके त्यो सुन्न बित्तिकै के गरिदियो त कुदिहालेछ। पुरा मतलब पुरै कुरा सुनेन होइन, मात्र भन्यो कतिवटा बच्चा छ हेरेर आइज मात्र भनेको थियो, बाँकी अरू कुरा भन्न लागेकै थियो, त्यो कुरा सुनेन हुटुटु कुदिहालेछ। जब कुद्यो अनि त्यसपछि के भयो भन्दाखेरि गयो होइन र रेस भनेको कछुवाको पनि र खरायोको पनि सुरु भएछ। अब थाहा ल कछुवा भनेको कति बिस्तारै हिँड्ने मान्छे हो, बिस्तारै हिँड्दै जाँदै थियो, कछुवा त 1 2 11 भइहालेछ होइन। अब के भयो भन्दाखेरि जब त्यो कछुवा त्यो ठाउँमा गयो होइन, गएपछि के हुन्छ भन्दाखेरि हेर्छ कतिवटा बच्चा छ भन्दाखेरि 6वटा बच्चा दिएको रहेछ अरे, तुरुन्तै गयो, तुरुन्तै हेरेर आयो, राजा साहबलाई इन्फर्मेसन दिन्छ। इन्फर्मेसन दिन्छ र इन्फर्मेसन दिँदा के हुन्छ भन्दाखेरि होइन इन्फर्मेसन दिँदा के हुन्छ भन्दाखेरि भन्छ कतिवटा छ सोध्छ अनि खरायोले जवाब दिन्छ 6वटा बच्चा छ, भन्छ कतिवटा छाउरा कतिवटा छाउरी रहेछ। उसले त अब खरायोले भन्छ ल यो कुरा त मैले हेर्नै बिर्सेछु होइन, फेरि कुद्छ क्या, फेरि कुद्छ, फेरि जान्छ अनि फेरि हेर्छ 3वटा होइन छाउरा 3वटा छाउरी रहेछ होइन। अब फेरि हेऱ्यो, फेरि कुद्दै आउँछ, फेरि कुद्दै आएपछि के हुन्छ भन्दाखेरि है फेरि इन्फर्मेसन जानकारी दिन्छ कि राजा साहब यतिवटा छाउरा छ, यतिवटा छाउरी छ भनेर होइन भन्छ क्या। जब यो कुरा जब भन्छ अनि फेरि भन्छ कस्तो कस्तो कलरको रहेछ, अब यो कुरा भन्दा अब ला यो कुरा त हेर्नै बिर्सेछु होइन। अब यता भनेको कछुवा बिस्तारै बिस्तारै हिँड्दै जाँदैछ
अब खरायो कुदेको छ, आएको छ, कुद्दैछ, आउँदैछ, यस्तो क्रममा उसले धेरै पल्ट कुद्नु पर्यो, धाउनु पर्यो हैन। र खरायो भनेको हैन के छ भन्दाखेरि टाइम लाग्यो। जब टाइम लागेपछि ऊ पछि ढिलो भएर आएछ। जब आयो हैन अनि खरायो पनि त्यहाँ उपस्थित भइसकेको थियो। खरायोले त सोच्यो कि अब त कछुवा मर्ने भयो, किनकि म एउटा इन्फर्मेसन लिनको लागि मलाई यत्रो धाउनु पर्यो, जानकारी दिनको लागि मैले 10 चोटि कुदे आए, जानकारी दिए। यो खरायो त एकपल्ट मात्र गएको छ, दोस्रो पल्ट कहिले जान्छ, तेस्रो पल्ट कहिले जान्छ भनेर उसको माइन्डमा चलिरहेको थियो हैन। र जब खरायो आयो त्यो कछुवा आयो, त्यसपछि के भयो भन्दाखेरि कछुवासँग जब सिंह राजाले जब सोध्छ तेरो जानकारी के छ हैन, अनि उसले भन्छ हैन राजा साहब 6 वटा बच्चा रहेछ भन्छ। कस्तो कस्तो कतिवटा छाउरा कतिवटा छौरी। अब उसले पुरै के छ त पुरै 100% जानकारी लिएर आएको रहेछ के हैन। उसले भन्यो 6 वटा बच्चा छ, 3 वटा छौरी, 3 वटा छाउरा हैन। अनि त्यसपछि 3 वटा रातो कलरको, 3 वटा कालो कलरको हरेक कुरा उसले इन्फर्मेसन दियो के हैन। अनि त्यसपछि जब यो कुरा हैन रियलाइज गर्यो राजा साहबले, मतलब खरायो चनाखो भएर पनि आज के गर्यो त 10 चोटि धाउनु पर्यो, आउनु पर्यो हैन। तर आज कछुवा ढिलो भए पनि हैन उसले चाहिँ 100% जानकारी लिएर चाहिँ आएछ के। मतलब यो ठाउँमा भनेको को पहिला गर्यो को गरेन त्यसले म्याटर गरेन। राजा साहबले चाहिँ के गर्यो भन्दाखेरि कि वास्तवमा बुद्धिमान चाहिँ को रहेछ के हैन। र यो भनेको यो स्टोरी किन सिकाएको भन्दाखेरि यदि तपाईलाई कुनै पनि प्रडक्टको कुनै पनि कुराको हैन यदि तपाईलाई जानकारी दिनु छ भने हैन तपाईसँग इन्फर्मेसन भन्ने कुरा हुनु पर्यो हैन। इन्फर्मेसन भन्ने कुरा हुनु पर्यो, त्यो पनि 100% हैन। आज हेर्नुहुन्छ भने एउटा मेडिकल शपमा जानुहुन्छ, कुनै पनि प्रडक्ट ल्याउन, कुनै पनि मेडिसिन ल्याउन, तपाईको के अगाडि के गर्छ त्यो डाक्टरले या जसले क्लिनिक खोलेर बसिरहेको छ, अब तपाईले टाउको हेडेकको दबाई माग्नुहुन्छ भने, मेडिसिन माग्नुहुन्छ भने उसले के गर्छ, अब खोज्छ यसरी कहाँ छ यो मेडिसिनको दबाई, कहाँ छ प्रडक्ट भनेर खोज्छ होला त। नो नेबर, किनकि उसँग 100% इन्फर्मेसन छ, थाहा छ कि यो प्रडक्ट मैले यहाँ राखेको छु हैन, यो सामान यहाँ राखेको छु। उसलाई 100% जानकारी हुन्छ र 100% जानकारी भएको कारणले आज उसले आफ्नो व्यापार चलाइरहेको छ हैन। आज तपाईँ यो बिजनेसमा आउनुहुन्छ, तपाईसँग कम्पनीको बारेमा जानकारी छैन हैन, यहाँको सिनियर्सहरूको बारेमा तपाईलाई जानकारी छैन हैन, तपाईलाई यो ठाउँको प्लेटफर्मको जानकारी छैन, सिस्टमको जानकारी छैन हैन, सिस्टमको जानकारी छैन, केही कुराको जानकारी नै छैन भने तपाईँ आफै भन्नुहोस् बिजनेस चल्छ होला त? कहिले पनि चल्न सक्दैन। सो के छ भन्दाखेरि सबभन्दा मेन कुरा के भनेको इन्फर्मेसन चाहिन्छ तारिफ गर्नको लागि। यदि तपाईले एउटा मोबाइल पसल खोलेर बस्नु भएको छ र एउटा मोबाइल पसल खोलेर बस्नु भएको छ भने यदि कस्टमर आयो भने तपाईलाई भन्छ मानव एउटा ओप्पो मोबाइल देखाउनु अरे हैन। अब ओप्पो मोबाइल भन्छ देखाउनलाई हैन, अब ओप्पो मोबाइलको तपाईसँग के सोध्छ त हरेक कुराको बारेमा सोध्छ हैन। उसको हरेक कुरा कस्तो छ, ब्याट्री ब्याकअप कस्तो छ, क्यामेराको रेजुलेसन्स कस्तो, स्क्रिन टच हैन, हरेक कुरा सोध्छ तपाईसँग। कति छ इन्टरनल मेमोरी, एक्सटर्नल मेमोरी, हरेक कुरा तपाईसँग सोध्छ हैन। र त्यति बेला तपाईले इन्फर्मेसन दिन सक्नु भएन भने कस्टमरले के सोध्छ? कस्टमरले के सोध्छ होला कि कस्तो खाले हैन व्यापारी रहेछ, जुन कि आफ्नो जुन व्यापार गर्दैछ त्यो व्यापारको बारेमा जानकारी नै छैन हैन। बुझ्दै हुनुहुन्छ होला? सरी। र अर्को कुरा के छ भन्दाखेरि
फेसियल एक्सप्रेसन, यो फेसियल एक्सप्रेसनले तारिफ गर्नमा धेरै मद्दत गर्छ। कसरी भन्दाखेरि अब मानौ तपाईँ एउटा व्यापारी हुनुहुन्छ हैन, एउटा दोकान खोलेर बसिराख्नु भएको छ। अब मानौ तपाईँ दोकान खोलेर बसिराख्नु भएको छ भने हैन, अब तपाईको पसलमा हैन आयो कोही व्यक्ति हैन, उहाँ कोही व्यक्ति आयो, अब उसलाई तपाईले हैन एकदम रिस तरिकाले हेर्नुहुन्छ अरे हैन। अब मान्छेको हेर्ने नजरिया पनि त धेरै थरीका हुन्छ नि त। अब तपाईको फेसियल एक्सप्रेसन भनेको एकदम रिसालु टाइपको छ अरे भनेपछि सोच्नुस् त्यो जुन ग्राहक हुन्छ, एउटा कस्टमर हुन्छ, त्यसले जब तपाईको फेसियल एक्सप्रेसन हेर्छ कस्तो फिल गर्छ होला। मानौ तपाईले एउटा फोटो नै क्लिक गर्नुहुन्छ अरे हैन, मानौ तपाईले एउटा क्यामेराले फोटो नै क्लिक गर्नुहुन्छ भने एउटा क्यामेरामा फोटो लिनको लागि सोच्नुस् तपाईले आफ्नो अनुहारलाई हैन, तपाईले आफ्नो अनुहारलाई कसरी कसरी पाड्नुहुन्छ होला, मुखलाई बाङ्गो गर्नुहुन्छ, चुच्चो गर्नुहुन्छ होला हैन, मतलब एकदमै पोज स्टाइलमा फोटोहरु लिनुहुन्छ होला। फेसियल एक्सप्रेसन एकदमै चेन्ज गरी गरी लिनुहुन्छ होला, एम आई राइट हैन। सो एउटा बिजनेसमा हैन, बिजनेस गर्दै हुनुहुन्छ, एउटा व्यापारी हुनुहुन्छ भने एउटा तपाईको फेसमा ह्याप्पीनेस भन्ने कुरा हुनु पर्यो कि स्माइल, सायद कल्चरमा पढ्नु भएको होला स्माइल भन्ने कुरा, त्यो स्माइल भन्ने कुरा चाहिँ तपाईको फेसमा चाहिँ झल्किनु पर्यो क्या। एभ्री टाइम तपाईँ जब कुनै पनि कस्टमर मेरो तपाईँ जानुहुन्छ, तपाईको फेसमा स्याडनेस हैन हैन ह्याप्पीनेस चाहिँ हुनु पर्यो, एउटा स्माइल चाहिँ हुनु पर्यो क्या हैन। फेसियल एक्सप्रेसन सायद बुझ्नु भयो होला। नेक्स्ट पोइन्ट तिर जान्छु म हैन। आई कन्ट्याक्ट, आई कन्ट्याक्ट है, आँखाको जुदाई हैन। मानौ तपाईको पसलमा तपाई व्यापार हैन, एउटा पसल खोलेर बसिराख्नु भएको छ, तपाई व्यापारी हुनुहुन्छ। मानौ भोलिको दिनमा तपाईको हैन पसलमा यदि कुनै पनि लेडिज पार्टनर आयो अरे हैन, यदि मानौ कुनै पनि लेडिज पार्टनर आएको छ भने तपाई के गर्नुहुन्छ, उसलाई आफ्नो आँखा झिम्काउनुहुन्छ त उहाँलाई हैन। अब आई कन्ट्याक्ट पनि थरी थरीका हुन्छ नि त। अब जुन तरिकाको तपाईको हेर्ने नजरिया छ, जुन तरिकाले तपाई हेर्नुहुन्छ, अब त्यही तरिकाले हरेकलाई हेर्नु पर्यो। अब कुनै पनि ग्राहक यदि आउँदैछ, कस्टमर आउँदैछ भने तपाई के गर्नुहुन्छ त, उसलाई नर्मली तरिकाले हेर्ने है। कतिजनाले के गर्छ, अब मानौ राम्री केटी आयो अरे, अब राम्री केटी आउँछ भने के गर्छ त, उसले के गर्छ भन्दाखेरि हैन उसको अब हेर्ने नजरिया नै फरक भइदिन्छ क्या। आँखालाई सानो पार्छ या त ठुलो पार्छ हैन, धेरै विभिन्न प्रकारको हुन्छ क्या। कसरी भन्दाखेरि मानौ अर्को इक्जाम्पल म दिन चाहन्छु। मानौ कोही व्यक्तिले चोरी गरेर भाग्दैछ अरे, अब कुनै पनि व्यक्ति यदि चोरी गरेर भाग्दैछ भने र तपाईलाई त्यो कुनै पनि व्यक्तिले तपाईले नै तपाईको सामान कुनै चोरले चोरी गरेर भाग्दैछ, तपाईले देख्नु भयो, उहाँलाई समात्नु भयो अरे, र तपाईलाई थाहा छ कि यो व्यक्तिले चोरी गरेको छ, तपाईलाई थाहा छ कि यो व्यक्तिले चोरी गरेको छ। अब के गर्छ त्यो व्यक्ति, लाजको कारणले तपाईसँग आँखा जुदाउने आँट गर्छ होला त? नो, नेभर, कहिले गर्न सक्दैन हैन, कहिले पनि गर्न सक्दैन। किन भन्दाखेरि लाज लागिरहेको हुन्छ। उसले आई कन्ट्याक्ट, यदि जुन व्यक्तिले चोरी गरेको हुँदैन त्यो व्यक्ति आई कन्ट्याक्ट गर्छ, तर जुन व्यक्तिले चोरी गरेको हुन्छ त्यो व्यक्तिले कहिले आई कन्ट्याक्ट गर्छ त? कहिले पनि गर्दैन। सो बिजनेस गर्नुहुन्छ भने नैतिकता तरिकाले गर्नु पर्यो बिजनेस हैन, र नैतिकता तरिकाले गर्नुभयो भने बिजनेस भोलिको दिनमा के हुन्छ त, सानले हिँड्न सक्नुहुन्छ हैन। सो आई कन्ट्याक्टले धेरै कुराहरू जनाउँछ। मान्छेको आँखा हेरेर पनि उसको हिस्ट्री बताउन सक्छ मान्छेले। तपाईहरुले यो कुराहरू, यस्तो कुराहरू सुन्नु भएको होला कि कतिपय मान्छेहरूको आँखामै हैन त्यो हैन रिस भन्ने कुरा, खुसी भन्ने कुरा हैन, लाज भन्ने कुरा लुकिएको हुन्छ क्या।
अब कुन हेर्न बित्तिकै पनि थाहा मान्छेले पाउन सक्छ हैन। आँखामै रिस हैन, लाज, डर, घमण्ड सबै कुरा देखा पर्छ क्या। सो आई कन्ट्याक्टले पनि धेरै फरक पार्छ तारिफ गर्नको लागि, बुझ्दै हुनुहुन्छ नि। अर्को पोइन्टतिर जाउँ। अर्को पोइन्ट के रहेको छ भन्दाखेरि भोइस टोन, आवाज हैन। म तपाईहरुले नेपालीमा लेखिदिन्छु। आवाज है, आवाज यानी भोइस टोन। अब भोइस टोन भनेको सायद सबैजनाले गाना सुन्नुहुन्छ होला। गानामा यदि भोइस यति राम्रो लागेन भने कसैले पनि गाना सुन्छ होला त। एउटा भोइसको कारणले आज मान्छेले लाखौं लाख महिनाको करोडौं महिनाको कमाइरहेको छ र भोइस टोनको कारणले हैन। आज बिजनेस गर्दैछौँ भने हामी बिजनेसम्यान हो भने हाम्रो कर्तव्य के हो? कुनै पनि कस्टमरसँग कुन तरिकाले बोल्ने हो त? अब मानौ कुनै पनि कस्टमर आयो, अब झर्केर बोलिदियो अरे, लिनुहुन्छ भने लिनु, होइन भने जानु यहाँबाट। यदि हामी त्यसरी बोलिदियो भने के नेक्स्ट टाइमदेखि त्यो कस्टमर हाम्रो पसलमा आउँछ होला त, हाम्रो बिजनेसमा आउँछ होला त? र उसको हेर्ने नजरिया पनि हाम्रो प्रति के भइदिन्छ त? नकारात्मक भइदिन्छ। सो हाम्रो आवाजले पनि धेरै फरक पार्छ। सायद तपाईहरु यहाँ बस्नु भएको भए हैन, कतिजनाको आवाज मिठो होला हैन, एकदम सुरिलो होला हैन। सायद तपाईहरु यहाँ बस्नु भएको भए म तपाईहरुसँग एउटा गाना पनि हैन गाउन लाउँथे, सबैको अगाडि स्टेजमा गाना गाउन लाउँथे हैन। तर कोही पनि हुनुहुन्न। सो तपाईहरु आफ्नै ठाउँमा बसेर सुन्दै हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने रियलाइज गर्नुस् वास्तवमा हो कि हैन। आज मान्छे एउटा बोली बोलेर, एउटा भोइस टोनले गर्दा आज मान्छे हैन गाना गाएर आज महिनाको लाखौं करोडौं कमाइरहेको छ। हामी व्यापारी गर्दैछौँ, हामी व्यापार गर्दैछौँ भने, हामी व्यापारी हो भने हामी कुनै आफ्नो कस्टमरसँग मिठो बोलिदिएमा हैन, राम्रो तरिकाले तारिफ गरिदिएमा हैन। मानौ म यदि यो मोबाइलकै बारेमा कस्टमर आयो अरे, कस्टमर आयो, म व्यापारी हैन, म व्यापारी, कस्टमर आयो, अब उसलाई म मजा तरिकाले म यो मोबाइलको बारेमा इन्फर्मेसन दिए भने हैन, राम्रो तरिकाले बोलेर हजुर लिनुस् हैन, राम्रो ब्रान्डको छ, तपाईलाई सस्तो पनि छ, भरपर्दो छ, यस्तो रे त्यस्तो रे, मजा तरिकाले तारिफ गर्यो भने आवाज त हो। एउटा मिठो बोलिदिँदैमा यदि तपाईको व्यापार बढिरहेको छ भने, यदि तपाईको व्यापार हुन्छ भने बोल्नमा के जान्छ हैन र? त्यसै पनि त हामी नचाहिने कुराहरू दिनमा सायद अलिकति हैन लाखौं करोडौं शब्दहरू नचाहिनेहरू बोल्छौँ। तर केही शब्द राम्रो बोलिदिँदैमा यदि हाम्रो व्यापार हुन्छ, हामी महिनाको लाखौं कमाउँछौँ भने के त्यो गलत हो हैन? सो भोइस टोन भनेको आई होप बुझ्नु भयो होला। अर्को तपाईको के रहेछ भन्दाखेरि फिलिङ्स यानी महसुस है, महसुस फिल गर्न सक्नुहुन्छ हैन। एउटा सानो कुरा भन्न चाहन्छु हैन, 21st सेन्चुरी हो। 21st सेन्चुरीमा के हुन्छ भन्दाखेरि थाहा छ हैन, अब माया कस्तो हो के हो थाहा मलाई पनि थाहा छैन हैन। तर आई होप सबैको गर्लफ्रेन्ड बोयफ्रेन्ड होला। तर जुन पनि केटाले केटीलाई जब हेर्छ उसको भित्र एउटा फिलिङ्स भन्ने कुरा आउँछ। जब फिलिङ्स भन्ने कुरा आउँछ अनि त्यसपछि उसको बारेमा दिनरात सोच्छ, किन उसलाई राम्रो लागेको हुन्छ, उसले फिल गरेको हुन्छ, उसलाई फलो गरेको हुन्छ हैन।
जब फिल गर्छ, महसुस गरेको हुन्छ, लाग्छ नि त, महसुस हुन्छ नि त भित्रबाट कि मलाई यो केटी मन परेको छ भनेर। अब के गर्नुहुन्छ त, उसलाई पछि गर्नुहुन्छ, उसलाई तपाईँ पाउन चाहनुहुन्छ क्या, होइन। सो एक्ज्याक्टली के छ भन्दाखेरि यदि तपाईँको होइन पसलमा यदि कुनै पनि कस्टमर आयो भने उसलाई यो कुरा चाहिँ फिल गराउनु पर्यो कि वास्तवमा यो बिजनेस उसको लागि फ्युचर बनाउन सक्छ। भोलिको दिनमा यो प्लेटफर्मबाट, यो बिजनेसबाट, यो कम्पनीबाट भोलिको दिनमा होइन मान्छे अगाडि बढ्न सक्छ, सक्सेस हुन सक्छ। त्यो महसुस चाहिँ गराउनु पर्यो, होइन। कसरी एकदम इमोसन तरिकाले, फिलिङ्स तरिकाले प्रपोज गर्नुहुन्छ, एक्ज्याक्टली त्यही तरिका, त्यही इमोसन, त्यही फिलिङ्स हुनु पर्यो बिजनेस गर्ने बेलामा, होइन। कस्टमर आयो भने फिलिङ्सको साथ उसँग कुरा गर्नु पर्यो, होइन। यो होइन यो मान्छे मलाई मन पर्दैन, कुरा गर्दिनँ। मान्छे मन परोस् नपरोस् त्यसले फरक पर्दैन, तर के छ भन्दाखेरि एउटा फिलिङ्सको साथ जब तपाईँले कसैलाई सेयर गर्नुहुन्छ भन्ने कुरा, आई होप कि उसले पनि तपाईँलाई होइन राम्रो व्यक्ति मान्छ, होइन। तपाईँको बिजनेसप्रति एउटा अट्र्याक्ट देखाउँछ, अट्र्याक्टिभ हुन्छ, होइन। सो फिलिङ्स भन्ने कुरा राख्नु पर्यो, होइन। किनकि बिना फिलिङ्सले, बिना इमोसनले कुनै पनि काम सम्भव छैन, होइन। अब मानौ मलाई तिर्खा लागेको छ अरे, अब तिर्खा लागेको छ भने मलाई कस्तो महसुस हुन्छ त, मलाई अब तिर्खा महसुस हुन्छ। पानी खायो भने सायद मेरो प्यास मेट्न सकिन्छ, महसुस, होइन। महसुस भइरहेको छ नि त, मलाई तिर्खा लागिरहेको छ, मलाई पानी चाहिन्छ, होइन। यदि मलाई कसैले पानी ल्याएर दिएको भए, मलाई कसैले पानी ल्याएर दिएको भए या जुस ल्याएर दिएको भए सायद मलाई यो तिर्खा मेट्न सकिन्थ्यो। महसुस हुन्छ कि हुँदैन? यदि तपाईँलाई कसैले नराम्रो कुरा भन्छ भने तपाईँलाई महसुस हुन्छ कि हुँदैन, सायद उसको नजरमा म नराम्रो छु भनेर। सो यो फिलिङ्स भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। अर्को कुरा, बडी ल्याङ्ग्वेज। शरीरको हावभाव है, शरीरको हावभाव। अब एउटा कुरा मलाई भन्नुहोस् है, अब के लाग्छ तपाईहरुलाई, यदि कुनै पनि तारिफ गर्नको लागि, केही कुराको तारिफ गर्नको लागि यदि म तपाईहरुकै अगाडि बोलिरहेको छु भने के म एउटा स्ट्याच्यु भनेर चुप्लाएर यसरी उभिएर म बोलिरहेको छु होला त? यसरी चुप्लाएर यसरी उभिएर बोलिरह्यो भने के लाग्छ, के जस्तो फिल आउँछ भन्दाखेरि स्कुल टाइममा जुन पढाइ म गर्दै थिएँ, पढ्दै थिएँ हैन, टिचरको डरले यसरी चुप्लाएर उभिरहेको थिएँ अनि प्रार्थना गर्थेँ स्कुलमा हैन, त्यस्तो फिल आउँछ के। तर बिजनेसम्यानले के गर्छ हैन, एउटा प्रोफेसनली मान्छेले के गर्छ भन्दाखेरि बडी ल्याङ्ग्वेज युज गर्छ के। किनकि मानौ फर एक्जाम्पल कुनै पनि बच्चालाई टाढा छ या तपाईकै मम्मी बुवाले हैन या साथीभाइले कसैले पनि तपाईँ टाढा हुनुहुन्छ, अब टाढासम्म त आवाज त पुगिँदैन, अब टाढासम्म आवाज पुग्छ त अवश्य पुग्दैन। तर तपाईको र उहाँको जब आई कन्ट्याक्ट हुन्छ, जब आई कन्ट्याक्ट हुन्छ भने के हुन्छ भन्दाखेरि मानौ तपाईले त्यहाँबाट यसरी बोलाउँछ अरे, यसरी बोलायो भने के हुन्छ त, तपाईलाई के लाग्छ कि मलाई चाहिँ बोलाउँदैछ हैन। अब मानौ तपाईलाई कसैले कतिजना साथीभाइले इशारा पनि गर्छ होला, बडी ल्याङ्ग्वेज युज गर्छ होला भनेर गर्छ होला। यसको मतलब के बुझ्नु, पक्कै पनि ड्रिङ्कको लागि भन्दैछ हैन, या त पानी म मगाउँदैछु हैन, लाग्छ कि लाग्दैन हैन। बडी ल्याङ्ग्वेजले पनि जुन कुरा मुखले बोल्न सक्दैन त्यो कुरा बडी ल्याङ्ग्वेजले बोल्छ हैन। मानौ कुनै बाहिर कन्ट्रीमा जानु भयो अरे, अब बाहिर कन्ट्रीमा मानौ इंग्लिश, तपाईँ नेपालीमा चाहिँ अब नेपाली मान्छे हुनुहुन्छ, मानौ अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्डतिर जानु भयो अरे, तपाईलाई इंग्लिश बोल्न आउँदैन अरे,
अब जब मानौ तपाईलाई इङ्ग्लिस बोल्नै आउँदैन भने तपाई त्यो ठाउँमा कसरी बाँच्न सक्नुहुन्छ होला त? त्यसको लागि त हेर्नुस् बोली नै आवश्यक छ भन्ने कुरा छैन। त्यसको लागि के छ त तपाईको बडी ल्याङ्ग्वेज छ। यदि मानौ तपाईलाई पिसाब लागिरहेको छ हैन, तपाईलाई टोयलेट बाथरुम जानु छ भने, वाशरुम जानु छ भने तपाई कसैलाई पनि यसरी देखाउनु भयो भने साइन के हुन्छ त बडी ल्याङ्ग्वेज युज गर्नु भयो भने 100% सबले बुझ्छ कि उहाँलाई कहाँ जानु छ त वाशरुम जानु छ भनेर हरेकले बुझ्छ। कुनै पनि बच्चालाई भन्नुस् बाबु खाना, यसको मतलब के हो त कि खाना बन्दैछ। यसरी बडी ल्याङ्ग्वेज देखायो भने के हुन्छ त सुत्न भन्दैछ हैन। र यसरी देखायो भने के हुन्छ त कि मतलब मलाई फाइट देखाउँदैछ यानि कुट्छ। यसरी देखायो भने मतलब मलाई थप्पड हान्छ या हान्नलाई भन्दैछ हैन। बडी ल्याङ्ग्वेजले पनि धेरै कुराहरू व्यक्त गर्छ र जबसम्म मान्छेले बिजनेसमा बडी ल्याङ्ग्वेज देखाउँदैन तबसम्म हैन त्यो पर्फेक्ट बिजनेसम्यान चाहिँ हुँदैन। सो बडी ल्याङ्ग्वेज एकदमै नेसेसरी छ। बडी ल्याङ्ग्वेज बिजनेसमा मात्र हैन हरेक प्लेटफर्ममा, हरेक ठाउँमा, हरेक कन्ट्रीमा युज हुने कुरा हो। सो बडी ल्याङ्ग्वेज युज गर्नको लागि डिग्री नै हासिल गर्नुपर्छ भन्ने छैन, +2 नै गर्नुपर्ने भन्ने छैन, डाक्टर र इन्जिनियरले र बिजनेसम्यानले नै गर्छ भन्ने छैन हैन। तपाई कुनै पनि प्लेटफर्म, कुनै पनि काम गर्नुस् बडी ल्याङ्ग्वेज युज गर्नुभयो भने हेर्दा पनि एकदमै अट्र्याक्टिभ लाग्छ, एकदमै अट्र्याक्टिभ लाग्छ। यस बेटर छ यो मान्छे जस्तो लाग्छ। जोश जागर यानी हाइपरनेस। तपाईलाई एउटा कुरा थाहा छ, तपाई यदि तपाई मेडिसिन पसलमा जानुस् या किराना पसलमा जानुस् या लुगा पसलमा जानुस्, तपाईले एउटा कुरा अनुभव गर्नु भएको छ। मानौ कपडा पसलमा जानु भएको छ अरे, तपाई साडी माग्नुस् या कुनै जिन्स प्यान्ट माग्नुस् या कुनै भेस्ट माग्नुस्, तपाई भन्नुहुन्छ मलाई यस्तो खाले जिन्स प्यान्ट देखाउनु न। तपाईले मात्र भन्नुभयो मलाई यस्तो खाले जिन्स प्यान्ट देखाउनु न, उनीहरूले तपाईले एउटा भन्नुहुन्छ उसले तपाईको अगाडि 10 वटा राखिदिन्छ। उनीहरूको काम गर्ने तरिका हेर्नुस् के, बिजनेस गर्ने तरिका हेर्नुस् के, कतिको उनीहरू हाइपर जोश जागर हुन्छ। एउटा भन्नुहुन्छ 10 वटा तपाईलाई प्रोडक्ट देखाउँछ, यो पनि हेर्नुस्, यो पनि हेर्नुस्, यो पनि छ, यो पनि राम्रो छ, यो पनि राम्रो छ, यो पनि राम्रो छ, फटाफट निकालेर देखाउँछ। एउटा जोश जागर भन्ने कुरा हुन्छ क्या। किनकि उसलाई बिजनेस गर्नु छ, पैसा कमाउनु छ, त्यही कारणले उसले के गर्छ त एकदमै जोश जागर गरेर देखाएर के गर्छ त आफ्नो काम गरिरहेको हुन्छ। मेडिसिन पसलमा जानुस् के, मेडिकल पसलमा जानुस्। यदि तपाई मेडिकल पसलमा जानुभयो भने के हुन्छ भन्दाखेरि त्यहाँ तपाईले माग्नुस् कुनै पनि मेडिसिन माग्नुस्। यदि कुनै पनि मेडिसिन माग्नु भयो भने के हुन्छ भन्दाखेरि हैन कतिको मानव भिडे लागेको हुन्छ भने उसले खोज्न जाँदैन कहाँ छ, उसको त बडीको फुर्तिलो जोश जागर त हेर्नुस्, तुरुन्तै यहाँबाट टक्क लियो, टक्क निकाल्यो हैन, टक्क तपाईलाई काटेर दिन्छ क्या, सोच्नै पर्दैन। जोश जागर त्यसलाई भन्छ क्या हैन। अब मानौ तपाई व्यापारी हुनुहुन्छ, ग्राहक हुनुहुन्छ, तपाई कुनै पनि हैन कस्टमरसँग भेट्न जाँदै हुनुहुन्छ अरे, अब भेट्न जाँदै हुनुहुन्छ भने अब यार अब यो कस्टमरलाई भेट्न जानु छ हैन, अब तारिफ गर्न जानु छ, आफ्नो प्रोडक्टको तारिफ गर्न जानु छ भने अब तपाई आज नगरौँ, आज अल्छी लाग्दैछ भोलि गरौँ हुन्छ नि त। अल्छी भन्ने कुरा हामीसँग धेरै हुन्छ क्या, किनकि यो भनेको हामी मान्छेको एउटा नेचर हो, प्रकृतिको देन हो अल्छी हैन, जुन कि हामी लेजीपन हामी भित्र धेरै छ
त्यो लेजीपन चाहिँ हुनु भएन। किनकि जुन कुरा आज हुनेवाला छ त्यो कुरा भोलि गर्यो भने त्यो दिनको काम र त्यो टाइम तपाईँको बर्बाद हुन्छ क्या, र त्यो समय फेरि पनि फर्केर आउँदैन। सो तपाईँसँग एउटा बडीमा इनर्जेटिक भन्ने कुरा चाहिँ हुनु पर्यो। इनर्जेटिक प्लस हाइपरनेस भन्ने कुरा हुनु पर्यो। जे कुरामा पनि एक्सपर्ट, यस गर्ने त गर्ने होइन, कसलाई सोध्ने, किनकि मेरो लाइफ हो म गर्ने होइन। मन परेको छ भने यस गर्ने, किनकि भोलिको लाइफ मलाई बाँच्नु छ होइन। र आज तपाईँले सोचेर बस्नुभयो भने नेभर कहिले गर्न सक्नुहुन्न। भोलि टुमारो नेभर कम्स, भोलि कहिले पनि आउँदैन। जे गर्नु छ आजै जोस जागर देखाउनु पर्यो क्या होइन। जोस जागर भन्ने कुरा आजदेखि देखाउनु भयो भने सायद भोलिको आउने फ्युचर चाहिँ बन्न सक्छ। बुझ्यो? कुनै पनि तारिफ गर्नुहुन्छ भने, कुनै पनि कुरा प्रडक्टको बारेमा देखाउनुहुन्छ भने फटाफट जोस जागर देखाउने हो क्या, जोस जागरको साथमा देखाउने हो क्या है। अचानक गरिने तारिफ यानी स्पोन्टेनियस टिएफ होइन। अब यो कस्तो टिएफ हो भन्दाखेरि, मानौ तपाईँले आफ्नो बचपनको साथीलाई होइन 10 वर्षपछि भेट्नु भयो अरे, बचपनको साथीलाई, जुन कि हामी 2-4 क्लासमा पढिरहेको साथी, हामी जब एसएलसी पास गर्यो, +2 पास गर्यो, अचानक भेटियो अरे होइन। अब बचपनको साथी 4-5 क्लासमा पढेको साथी होइन, के थियो भन्दाखेरि 2 दिन अगाडि नै एउटा मिटिङ थियो। त्यो मिटिङमा होइन एकजना भाइ आएर होइन मैले मिटिङ गरेको थिएँ। अब त्यो भाइ पनि त्यसमा थियो। उसले चाहिँ मलाई चिनेन, म पनि उसलाई चिनेन, तर हेरेको जस्तो चाहिँ लाग्यो क्या, हेरेको जस्तो चाहिँ लाग्यो। र जब मैले आफ्नो इन्ट्रोडक्सन दिएँ कि मेरो नाम हेमनारायण पण्डित हो, मेरो बुवा यो स्कुलको प्रिन्सिपल हो होइन, आफ्नो बुवाको जब बारेमा भने, आफ्नो बारेमा जब भने, अनि त्यसपछि त्यो भाइ पनि हाम्रो स्कुलबाट पढ्नु भएको रहेछ क्या है। हाम्रो स्कुलबाट पढेर पास आउट भएर गएको रहेछ होइन। सो कत्रो वर्ष भइसकेको थियो, नहेरेको नचिनेको, तर जब मैले आफ्नो होइन बारेमा भने, अनि त्यसपछि उसले जब मिटिङ खत्तम हुन्छ मसँग भेट्न आउँछ क्या। र जब मलाई भेट्न आउँछ र के भन्छ, दाइ तपाईँले मलाई चिन्नु भयो कि भएन? म उसलाई जब यो प्रश्न सोध्छ, म उसलाई एकछिनसम्म हेरेको भए। मैले भने भाइ मैले तिमीलाई चिनेको छुइनँ। भन्छ दाइ तपाईँ मेरो दाइ तपाईँकै क्लासमा पढ्ने गर्नुहुन्थ्यो होइन। उसले आफ्नो दाइको पनि नाम लियो। अनि त्यसपछि उसले भन्छ कि दाइ मेरो नाम यो। अनि त्यसपछि याद आयो मलाई होइन। र त्यसपछि मैले उसलाई मैले चिने होइन। अब उसलाई जब चिने, अब मैले के गरेँ त, अचानक भेट भयो हाम्रो। जब अचानक भेट भयो अब उसलाई के गर्नु कि भाइ तिम्रो दाढी यत्रो ठुलो ठुलो किन छ, राम्रो लागिरहेको छैनौ, ह्यान्डसम छैनौ, कपाल कटाऊ होइन, तिमी पहिलाको भन्दा यस्तो भइसकेको छ भाइ, के भन्नु होइन। यदि मैले उसलाई यो कुरा भनेको भए होइन, उसलाई उसको मनमा के लाग्थ्यो होइन। दाइसँग यत्रो वर्ष भेटे, यत्रो वर्षपछि भेटे होइन, जुन कि कहिले सोचेको पनि थिएन, अचानक भेट भयो क्या त्यो मिटिङमा चाहिँ। अब के त्यो भाइले के सोध्छ होला त होइन। त्यो भाइले के सोध्छ, दाइसँग दाइले कस्तो कुरा चाहिँ सिक्नु भएको रहेछ, मान्छेलाई चाहिँ अलिकति यत्रो वर्षपछि भेट हुँदा एटलिस्ट राम्रो कुरा गरिदिएको भए त हुन्थ्यो लाग्छ नि त। हरेक मान्छेले, इभेन तपाईँले पनि त्यो एक्सपेक्ट हरेकबाट गर्नुहुन्छ कि मलाई पनि कसैले राम्रो भनिदिएको भए हुन्थ्यो, हरेकले एक्सपेक्ट गर्छ। र तपाईँको बचपनको साथी या कुनै पनि व्यक्ति होइन वर्षौँ पछि भेट भइदियो भने के गर्नुहुन्छ त, तारिफ गर्नु पर्यो। अचानक तारिफ, वाह त यार
पहिलाको भन्दा ह्यान्डसम लाग्दैछ जस्तो हैन, पहिलाको भन्दा धेरै अमेजिङ लाग्दैछ जस्तो हैन। अब साथीभाइमा त चल्छ नै, थाहै छ हैन। अब यो बिजनेसमा एउटा कल्चर छ, त्यही कल्चरको कारणले एउटा तपाईँ शब्द प्रयोग गर्नु परेको छ। नत्र जुन माया भनेको तँमा छ साथीभाइको लागि, त्यो तपाईँमा छैन क्या। म यो कुरा चाहिँ फिल गरेको छु। सो के छ भन्दाखेरि हरेकजना आफ्नो साथीभाइले के गर्छ त हैन, यार त यति राम्रो भइस्, त यति कमाउँदैछस्, एकदमै हैन जेन्टलम्यान भइस् त भनेर एउटा तारिफ गर्ने क्या। अचानक भेट्यो भने तारिफ गर्ने, नराम्रो कुरा चाहिँ नभन्ने। यदि नराम्रो कुरा भन्यो भने के हुन्छ त, उसको माइन्डमा के हुन्छ, न हिजो बदलेको थियो राम्रो थियो, न आज चेन्ज भएको छ, ऊ जस्ताको त्यस्तै छ। उसको माइन्डमा के लाग्छ, तपाईप्रति जुन इज्जत छ त्यो इज्जत चाहिँ त्यो पुरानोवाला इज्जत रहिरहन्छ। त्यो मान्छे चेन्ज हुनेवाला छैन, योसँग कुरा गरेर कुनै फाइदा हुनेवाला छैन। र जुन तपाईँको लागि त्यो कस्टमर थियो, अब त्यो कस्टमर तपाईँसँग बोल्न पनि चाहँदैन, तपाईँ नम्बर माग्नुहोस्, फेसबुक आइडी माग्नुहोस्, तपाईँलाई केही पनि दिनेवाला छैन हैन। र तपाईँलाई दियो भने पनि तपाईँसँग चाहिँ बोल्न चाहिँ चाहँदैन। तर तपाईँ अलिकति राम्रो तरिकाले बोलिदिनुहोस् त। अचानक वर्षौँपछि भेट भयो, अलिकति तारिफ गरिदिनुहोस् त उसको बारेमा। उसले पनि के भन्छ त, वाह साथी त धेरै चेन्ज भएछ। र जुन टपिक तपाईहरूलाई म आज दिन आएको थिएँ, सो त्यो टपिक मैले इन्ड गरिसकेको छु है। म तपाईँहरूसँग म धेरै टाइम लिइनँ हैन। र यदि तपाईँहरू फेस टु फेस हुनुभएको भए हैन, प्रत्यक्ष रूपमा हुनुभएको भए, आज सायद तपाईहरूलाई यही क्लास जुन आधी घन्टा 45 मिनट तपाईहरूले जुन टाइम दिनुभएको छ, सायद यही क्लास तपाईँले 3 देखि 4 घन्टासम्म दिनुपर्ने हुन्थ्यो है। सो तपाईँले धेरै हैन सजिलो तपाईँहरूको लागि बनाइदिएको हो, आधी घन्टा 45 मिनट जतिको लागि है। सो यो कुरालाई चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। र सायद आई होप मलाई आफ्नो तर्फबाट तपाईँहरूलाई 100% हैन यो सिस्टम बुझाउने प्रयास गरेको छु र गरे। र तपाईँहरूले कतिको बुझ्नुहुन्छ त, किनकि 18+ भइसकेको व्यक्तिहरू एउटा भन्यो भने उसले के भन्छ इशारा बुझ्छ के हैन। क भन्यो भने कबाट उसको मिनिङहरू के आउँछ इशारा बुझ्न सक्छ के। तपाईहरूको अगाडि पोइन्ट पनि लेखिदिए, यो तपाईहरूले कपी पनि गर्नु होला। प्लस यसको बारेमा मैले तपाईहरूको अगाडि हैन एउटा एक्सप्लेन, एउटा ब्रिफली त भन्दिनँ हैन, तर पनि केही छोटकरीमा भए पनि मैले तपाईहरूको अगाडि आज यो पोइन्टहरूको बारेमा, यो टपिकहरूलाई मैले एक्सप्लेन गरिदिएँ, व्याख्या गरिदिएँ। तपाईहरूले बुझ्ने कोसिस गर्नु होला। र जुन टपिक दिन आएको थिएँ त्यो टपिक सिधै छ द इन्ड है। र फेरि पनि भन्न चाहन्छु, मेरो नाम हेमनारायण पण्डित, म विराटनगर नेपालबाट बिलोङ्स गर्छु। र मेरो फ्यामिलीमा 5 जना हुनुहुन्छ। फ्यामिली कन्डिसन एकदमै नर्मल रहेको छ। यहाँ यो बिजनेसको एक्सपिरियन्स भनेको 2 वर्ष भइसकेको छ। र त्योभन्दा अगाडि म आफ्नै स्कुलमा टिचिङ गरिरहेको थिएँ, प्लस ट्युसनहरू पनि पढाइरहेको थिएँ, पार्ट टाइम जब पनि गरिरहेको थिएँ। तर म त्यो लाइफदेखि सेटिस्फ्याक्सन थिइनँ। तर सेटिस्फ्याक्सन म अझ पनि छुइनँ, अझ पनि म बेस्ट गर्न खोज्दैछु। र आई होप कि जुन मैले एउटा यो बिजनेसबाट आफ्नो फ्युचर देखेको छु हैन, एउटा निदो गरेको छु हैन, जिद्दी बनेको छु कि मलाई यो बिजनेसबाट अगाडि बढ्नु छ, सक्सेस हुनु छ भनेपछि सायद म 2 वर्षमा भएको छु या भएको छैन मलाई थाहा छैन। तर यो लकडाउनले गर्दा तपाईलाई मात्र हैन, मलाई मात्र हैन, पुरै विश्वभरलाई नै हैन गाह्रो भइरहेको छ। अब यो खेल भनेको प्रकृतिकै हो भने हामी प्रकृतिसँग त लड्न सकिँदैन, किनकि गल्ती गर्ने भनेको त मान्छेले गरेको हो। अब यसमा हामी गर्न के सक्छौँ। सो आई होप कि तपाईहरूले बुझ्नुभयो होला। र थ्याङ्क यू तपाईँहरूले टाइम दिनुभएकोमा। नमस्ते।